टपमा वरिपरि लाउनु पर्यो है सर? वरिपरि सबैतिर लगाइदिनु। त्यो अनि स्टेयरकेसको लागि कुनै अलिकति ठाउँमा ठाउँ चाहिँ हाम्रो छोडेको हुन्छ नि स्टेयरकेस सर? गएर स्टेयरकेस राखेर चाहिँ माथि जाने ठाउँ पनि छ होला, थोरै ओपनिङ हुन्छ, त्यसलाई अहिले हामी कन्सिडर नगरौँ। अहिले चाहिँ हामीले फुल वाल छ भनेर कन्सिडर गरौँ। हुन्छ सर। र त्यसपछि एसाइनमा जान्छु म फेरि। डलर एससीटी फाइल भने चाहिँ कस्तो फाइल हो? कस्तो? ट्रेनिङ डलर एससीटी भनिरहेछ, एससीटी फाइल। त्यो फाइलहरू त्यसले डिफ्रेन्ट जेनेरेट गर्छ, त्यसको लागि पुरै म्यानुअली हेर्नुपर्छ। तपाईँले चाहिँ अहिले कुनै एउटा फाइल ओपन गरेर चाहिँ पहिला सुरुमा इट्याप्स ओपन गर्नुहोस्, त्यसपछि यहाँबाट ओपन गरेर त्यो मध्ये WEB भन्ने एउटा फाइल होला, त्यो फाइललाई चाहिँ खोल्नु त खुल्छ होला। यो पछि अब रन गरिसकेपछि अझै फाइलहरू जेनेरेट गर्छ, त्यो ठ्याक्कै फाइल के को हो भन्ने चाहिँ मलाई पनि थाहा भएन, त्यसको लागि म्यानुअल नै पढ्नुपर्छ हामीले। यति सिलेक्ट गरेँ, म फेरि एसाइनमा गएर फ्रेम लोडमा गएँ, डिस्ट्रिब्युटेडमा गएर अब चाहिँ मेरो प्यारापेट वाल लोड हो। कति आएको थियो अघि एकजनाले क्याल्कुलेसन गर्नुभएको थियो भनिदिनु त। 2.3 निकाले सर। 2.3 हजुर, हाफ इन्च वालको अहिले हामीले एजुम गरेछौँ। यसमा कन्फ्युज नहुनु होला है कोही पनि, किनभने हामी त्यो डिजाइन अनुसार डिजाइन गर्दाखेरि कति राख्छौँ। त्यो रियल फिल्डमा चाहिँ 4 इन्च नै लगाउने चलन छ है। कहिलेकाहीँ अब 9 इन्च लगाउने केस छ भने त्यो केसमा क्याल्कुलेसन गरेर राख्ने हो। यो वाल लोडहरू चाहिँ अहिले जति आएको छ त्यति नै चाहिँ तपाईँहरूले डिजाइन गर्दा आउँदैन। कहिलेकाहीँ हाफसम्म मात्रै वाल पनि हुनसक्छ, त्यसपछि फुल ओपनिङ हुनसक्छ। सबै कुराहरू चाहिँ तपाईँहरूले ड्रइङ हेरेर, मैले सुरुको दिनमा पनि भनेको थिएँ, स्याप अथवा इट्यापबाट एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँहरूसँग आर्किटेक्चरल ड्रइङ चाहिँ हुन्छ एउटा। त्यो प्लान सेक्सनहरू सबै हुन्छ, त्यो हेरेर चाहिँ हामीले एनालाइसिस गर्छौँ। त्यसपछि यदि सेफ आएन भने फेरि यदि आफै गर्दैछौँ भने त्यो प्लानलाई कहाँनिर अब कसरी हुन्छ त्यसको साइज अथवा सेपमा केही डिफ्रेन्ट गर्न सकिन्छ कि त्यो गर्छौँ, होइन सँगसँगै हामी आर्किटेक्टसँग काम गर्दैछौँ भने आर्किटेक्टलाई चाहिँ यो डिजाइन अहिले सेफ छैन अथवा टोर्सन बढी भयो भनेर चाहिँ फेरि त्यहाँनिर चाहिँ हल्का चाहिँ हामीले उस गर्न सक्छौँ, यसको सेप साइजहरूमा चाहिँ फरक गर्न सक्छौँ। यहाँनिर मैले 2.3 को चाहिँ एप्लाई गरिदिएँ र ओके गरिदिएँ। र अब मैले 3D मा हेर्नुभयो भने यही हो नि त हाम्रो प्यारापेट वाल। यो 3rd फ्लोरमा यहाँनिर र त्यसपछि यहाँनिर। ठिक छ। अब चाहिँ हिजो मैले स्ल्याब लोड एसाइन गरेको थिएँ, त्यही भएर अहिले चाहिँ म यहाँनिर सेल लोड पनि हेर्छु। मैले सेल लोडमा सायद फ्लोर लाइभ लोड चाहिँ एसाइन गरेको थिएँ, त्यही भएर चाहिँ यहाँनिर चाहिँ मैले त्यो डिस्प्लेमा हेर्छु। दुइटै गरेको छैन रहेछ है, मेरोमा चाहिँ देखाएन। तपाईँहरूले हेर्नु त एकचोटि, कोहीले गर्नुभएको छ भने। मैले गरे जस्तो लाग्यो तर अहिले देखाइरहेको छैन। 2 किलोन्युटन सबैमा लगाए जस्तो लाग्छ लाइभ लोड। हाम्रो सेल लोडमा गएर चाहिँ वाल लोड गरेपछि यो ओपन नै भइरहेको छैन। ठिक छ, लगाएको भए पनि हामी रिप्लेस एक्जिस्टिङ गर्दियौँ है त। अब चाहिँ हामी स्ल्याबमा चाहिँ लोड लगाउँदाखेरि चाहिँ
स्ल्याबमा लोड लगाउँदाखेरि चाहिँ अब हामी इन्डिभिजुअल स्ल्याबलाई चाहिँ सिलेक्ट गर्दैनौँ। इन्डिभिजुअल स्ल्याबलाई सिलेक्ट भन्नेमा जान्छौँ। त्यसपछि सिलेक्ट भन्नेमा फेरि जान्छौँ। अहिले हाम्रो प्रोपर्टिज सिलेक्ट गर्नुपर्ने छ। प्रोपर्टिजमा पनि स्ल्याब सेक्सन सिलेक्ट गर्नुपर्ने छ। स्ल्याब सेक्सन 150 लाई चाहिँ सिलेक्ट गर्छौँ। त्यो गरिसकेपछि सबै स्ल्याबहरू चाहिँ यता हेर्नुभयो भने सबै स्ल्याबहरू चाहिँ हाम्रो सिलेक्ट भएको छ। त्यो भइसकेपछि हामी के गर्छौँ, फेरि एसाइनमा जान्छौँ। यसलाई क्लोज गरिदिउँ अहिले। त्यसपछि एसाइनमा जान्छौँ, स्ल्याब सेल लोडमा जान्छौँ र युनिफर्ममा जान्छौँ। अब चाहिँ हाम्रो कुन लोड हो, फ्लोर लाइभ हो, रिप्लेस एक्जिस्टिङ भन्ने राखौँ। असाइनमा जान्छौँ, सेल लोडमा जान्छौँ र युनिफर्ममा जान्छौँ। त्यसपछि डेटको ठाउँमा हामी फ्लोर लाइभ गर्छौँ। अहिले हामी सबैमा 2 किलोन्युटन लगाइदिउँ। सर मेरो त अर्कै त्यो स्क्रिन खोल्छ यो गर्दाखेरि। असाइन लोडमा के भन्नुभयो? त्यो असाइन लोड गर्दा यो वाला यो नै आउँदैन। फेरि मोडिफाई तपाईले सिलेक्ट नगरेसम्म एसाइनको त्यो अप्सन आउँदैन है। सिलेक्ट केही भएको छैन होला। सिलेक्ट गरेछ, सिलेक्ट गर्दा पनि आएन। सिलेक्ट गर्दा नि हिजो नि यसैमा अड्काएको थिएँ। त्यसो भए ह्याङ भएको होला। हैन हिजो त्यही भइरहेछ। असाइन गर्यो के अरे उयो के नामै बिर्सेँ। सिलेक्ट गरेपछि हामी केमा गयो भनेपछि सर एसाइन भन्नेको सेल लोडमा, असाइनमा गयो, सेल लोडमा गयो अनि युनिफर्ममा आयो सर। त्यसपछि यो डेटलाई चाहिँ हामी फ्लोर लाइभ गराउँछौँ। म माथिको थिच रहेछ है। यो फ्लोर लाइभ गराउनु भन्दा पहिला मैले एकछिन यो स्टप गरेँ स्क्रिन र म चाहिँ अब तपाईलाई एउटा एक्सेल खोलेर देखाउँछु। ल हेरौँ है। आइएस 875 को पार्ट 2 ले लाइभ लोडको कुराहरू गरेको छ। त्यो लाइभ लोड चाहिँ हामी रेन्डमली लगाउने होइन, यो कोड हेर्छौँ त्यसको केसमा है। जस्तो अहिले चाहिँ मैले सबैमा 2 भनेको छु। स्टेयरकेस लोड हामीले लगाएको छैनौँ। बाल्कनीको लोड पनि अहिले हामीले लगाएको छैनौँ। अब यहाँनिर तपाईहरुले हेर्नुभयो भने रुम र किचनमा 2 किलोन्युटन, यो पनि रेजिडेन्शियलको केसमा है। फेरि होस्टेल बोर्डिङ हाउसको केसमा फेरि फरक छ। यो तपाईहरुले कुन रुम हो त्यो अनुसार लगाउनु पर्छ। अहिले चाहिँ हामी रेजिडेन्शियल हेर्दै छौं। रुम किचन 2, टोयलेट बाथरुम सबै 2, कोरिडोर स्टोर रुम एन्ड स्टेयरकेसमा मात्रै 3 हो। 3 अहिले हामीले पछि युज गर्छौं। त्यसपछि बाल्कनीजहरुमा 3। अब हामीले त्यहाँ बाल्कनीजहरु लिएको छौं, त्यही भएर त्यसमा 3 लगाए पनि हुन्छ, तर अहिलेलाई मैले जेनरली 2 नै लगाइदिए है सबैमा। बुझ्नुहुन्छ? त्यसपछि यो स्लोपिङ माथि भनेको रुफको लागि फ्ल्याट स्लोपिङ अर कर्भ रुफ स्लोप लेस देन 10 डिग्री। अहिले हाम्रो लेस देन छ। यदि माथि एसएस प्रोवाइडेड छ भने 1.5 किलोन्युटन पर मिटर स्क्वायर लगाउँछौं। यदि एसएस प्रोवाइडेड छैन भने 0.75 लगाउँछौं। बुझ्नु भयो? यो हाम्रो त्यो जुन 2 1.5 को कुरा गरिरहेको छौं, अहिले हामीले त्यो एसएस प्रोवाइडेड भनेर गर्छौं। त्यही भएर चाहिँ 1.5 लगाउँला त्यहाँ पनि। लोडको कुराहरु चाहिँ तपाईहरुले डेड लोड हो भने आइएस 875 पार्ट 1, यदि लाइभ हो भने पार्ट 2। अब यहाँनिर हेरौँ है। अब चाहिँ यो त मेरो रुफ हो। रुफमा त मेरो एसेसिबल छ कि छैन त्यो अनुसार मैले लोड लगाउने हो। त्यही भएर अहिले चाहिँ म यहाँनिर चाहिँ लोड लगाउँदिन। त्यही भएर मैले यो सिलेक्ट गरेकोलाई स्केप गरिदिन्छु अहिले सबै।
के गर्नुभयो सर बुझिएन त अहिले के होइन भन्नुभयो मेरोमा तपाईँले चाहिँ यो डिभाइड भएछ क्या, त्यही भएर मैले चाहिँ यो हटाउँदैछु। तपाईहरु चाहिँ अब स्टोरी 3 मा जानु त। हजुरले अघि सेल लोड लगाउनु भयो कि क्यान्सल गर्नुभयो? क्यान्सल गरेको छु। लगाएको भए पनि केही फरक पर्दैन, हामी रिप्लेस एक्जिस्टिङ लोड गर्छौं। भनेको सर यो सबैभन्दा माथिको फ्लोरमा चाहिँ 2 लाई रिप्लेस गरेर 1.5 बनाउने त्यही गर्ने सबभन्दा माथिकोमा है। त्यही भएर चाहिँ अहिले म फरक नै लगाउन खोजे। मेरो चाहिँ त्यो यो फ्लोर चाहिँ डिभाइड भएको थियो, मैले त्यसलाई अब चाहिँ म के गर्छु भने सिमिलर स्टोरीमा जान्छु है। भनेको स्टोरी 4 मा जान्छु, भयो स्टोरी 3 मा जान्छु र यहाँनिर सिमिलर स्टोरी गरिदिन्छु। सिमिलर स्टोरी गरेर यो सबै स्ल्याबहरु चाहिँ सिलेक्ट गरिदिन्छु। सर त्यो सिमिलर स्टोरी त्यो अप्सन नै फेरि रिमुभ भएको छ कि कसरी ल्याउने त्यसलाई? मेरो पनि छैन सर, कहाँ गयो? क्लियर डिस्प्ले अफ असाइन्स गरेर आउँदो रहेछ। ए के गर्ने रहनु? क्लियर डिस्प्ले अफ असाइन्स। ए आयो यार। जुन बेला हामी अर्को विन्डोमा काम गरिरहेको हुन्छौं त्यो बेला चाहिँ त्यो आउँदैन। अब मेरो पनि ह्याङ भयो। तपाईहरुले गर्दै गरौँ त। अरु सबै स्टोरीमा चाहिँ 2 लगाऊ, यो स्ल्याबहरुमा असाइन गरेर र माथि चाहिँ 1.5। मेरो चाहिँ फुल ह्याङ भइरहेको छ है अहिले। तपाईहरुले गर्दै गरौँ है। यो सबै फ्लोरहरुमा चाहिँ 2 लगाऊ अनि माथि चाहिँ 1.5 लगाऊ। सर यो फर्स्ट र सेकेन्डमा हैन, किनभने फर्स्ट सेकेन्ड सिमिलर गरेर गर्दा हुन्छ। सिमिलर गरेर गर्दा हुन्छ। सिमिलर स्टोरीबाट एकैचोटी गर्दै हुन्छ। क्यान्टिलिभर पोर्सनमा पनि ती लाउने हो सर फ्लोरलाई? त्यो क्यान्टिलिभर पोर्सनलाई पनि अहिले 2 नै लगाइदियौ हामी। सर त्यो तलतिर स्टोरी देखाउने के गर्ने? हजुर तलतिर त स्टोरी देखाउनु नि सर। स्टोरी देखाएन? त्यो सिमिलर स्टोरी छ नि सर। के भन्नुभयो तपाईले? फेरि च्याट बक्समा लेखिदिनु त। तपाईको चाहिँ साउन्डै एकदम अनक्लियर आइराख। मैले पनि यो अफै गरेर अन गर्नुपर्ने होला जस्तो लाग्यो। म एकछिन अफ गरेर अन गरे है त। तपाईहरु काम गर्दै गर्नुहोस्। सिमिलर स्टोरी क्लियर डिस्प्ले अफ असाइन गरिदिन्छ अनि आउँछ है। विकासले सोध्दै हुनुहुन्छ सिमिलर स्टोरी आएन तल भनेर। त्यसलाई क्लियर डिस्प्ले अफ असाइन गरिदिनु। यदि तपाईहरुले अघिको स्ल्याब चाहिँ सबै सिलेक्ट गर्नु भएको छ भने त्यो केसमा चाहिँ अब फ्लोर फिनिश त अब माथि
त्यो रुफमा पनि हुन्छ, त्यही भएर फ्लोर फिनिसको क्याल्कुलेसन पनि तपाईँहरूलाई एक्सेल सिट आएको छ है। मार्बल छ भने कसरी गर्ने, स्क्रिनिङ छ भने कसरी गर्ने भनेर। अहिले चाहिँ हामी 0.5 लगाइदिए पनि भयो, 0.75 लगाइदिए पनि भयो। तर रियल फिल्डमा चाहिँ तपाईँहरूले मार्बल युज गर्ने कि जस्ट सामान्य फ्लोर हो त्यो चाहिँ हेरेर लोड क्याल्कुलेसन गर्नुपर्छ। स्क्रिनिङ मात्रै हो कि मार्बल पनि हो भने तपाईँहरूलाई आएको छ है त्यो। मार्बल भयो भने चाहिँ कसरी गर्ने, अनि स्क्रिनिङ भयो भने कसरी गर्ने, चाहिँ डेड लोड चाहिँ कसरी क्याल्कुलेट गर्ने भनेर। त्यो चाहिँ फ्लोरको डेड र फ्लोरको लाइभ भनेर सुरुमै तपाईँहरूलाई एउटा एक्सेल फाइलमा आएको छ होला। कसैलाई केही प्रब्लम आएको छ भने भन्नु है, मेरो यहाँ चाहिँ खुल्दैछ अहिले ट्याब। सर हाम्रो यो थर्ड फ्लोरमा पनि त्यो साइडको दुईटा स्ल्याब त ओपन छ नि, वाल नभएको, त्यहाँ नि 1.5 हैन? वाल छैन फेरि हैन, त्यो स्ल्याब माथि ओपन छ नि त दुईटा स्ल्याब चाहिँ। स्ल्याब माथिको वालको लोड हैन हैन, त्यो मैले भन्नु खोजेँ अब त्यो एउटा माथिको पार्टमा त 3टा स्ल्याबमा मात्र उठाछ नि त। हजुर हजुर भन्नु त त्यो फेरि। सिमिलर गर्दा के सर स्टोरीमा चौडा स्ल्याबमा माथिसम्मै टु आयो के एकजना 2 बोल्दिनु है। न्युटन लोड। सचेतले के भन्दै सिमिलर थियो स्टोरी गर्दा हैन? हजुर के भयो? त्यो सिमिलर स्टोरी गर्दा माथि टपसम्मै 2 आयो के, त्यो 2 किलो न्युटन लोड। माथि भनेको सबभन्दा माथि पनि गयो? त्यो अल स्टोरी सिलेक्ट भयो होला, नभए त्यस्तो हुनु हुँदैन। सिमिलर स्टोरीमा बसेर काम गरिसकेपछि सिमिलर, त्यसो भए तिम्रो सिमिलर स्टोरी बिग्रियो होला। हेर त एकचोटि राइट क्लिक गरेर मोडिफाईमा जाऊ, सो ग्रिडलाई हेरेर त्यहाँनिर सिमिलर स्टोरी फोर्थमा भयो होला। सचेतले के भन्दै थियो? सर मैले यो कुन स्टोरी भनेपछि त्यो थर्ड स्टोरीमा नि 1.5 लाग्छ हैन? त्यो ए र बी र 3 र 4 को बिचको स्ल्याब र यताको। म यहाँ सेयर गर्दिएँ। यहाँको थर्ड फ्लोरमा भन्यो हैन? यहाँनिर भन्यो तिमीले अब? त्यहाँनिर सर। यहाँ यो पोर्सनमा? यो पोर्सनमा। यो पोर्सन के छ भने अब यहाँनिर चाहिँ यो पोर्सन त खासमा हामीले युज नै गर्ने हो नि त। ओके। अझै यसमा त अझै बढी लगाउनु पर्छ। खासमा त यो पोर्सनमा चाहिँ हामी युज गर्छौँ नि त म्याक्सिमम। माथिको सबभन्दा टप फ्लोरलाई पो युज गर्दैनौँ, तर यो खाली राख्नु त हाम्रो केही न केही उद्देश्य हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ फुल लोडै लाग्छ है। अब यहाँ कुनै ढोका नभएर एसेसिबल नभएको भए चाहिँ त्यो केसमा चाहिँ फरक कुरा हुन्थ्यो। तर तिनटै रुमलाई चाहिँ यहाँनिर फेरि रुमै छ, रुम भइसकेपछि हामी बेलुका हावा खाना यताउता गर्ने, त्यो एसेसिबल र को कुरा चाहिँ यहाँनिर आउँछ है। यो 2 नै लगाएको राम्रो हो। खासमा त बाल्कनी कोरिडोर के भनेर 3 छ। यहाँनिर अझै यो स्पेस चाहिँ हामी म्याक्सिमम युज गर्न सक्छौँ। स्ल्याबमा एसाइन गर्ने सुरुदेखि गरिदिनु न सर। ल अब गरिदिन्छु है त, मेरो पनि ट्याब खुल्यो। अब यहाँनिर म सिमिलर स्टोरीमा जान्छु। एकदम ह्याङ भइरहेछ फेरि। म अहिले स्टोरी थर्डमा बसेँ, तल सिमिलर स्टोरी गरेँ। यसरी सबै सिलेक्ट हुन्छ है। सिमिलरमा बसेर गर्दाखेरि चाहिँ यहाँनिर हेर्नुभयो भने सबैमा सिलेक्ट भइरहेछ सिमिलर स्टोरीहरू। अब चाहिँ म एसाइनमा जान्छु, सेल लोडमा जान्छु र युनिफर्म लोडमा जान्छु।
यो डेड होइन, अहिले हाम्रो फ्लोर लाइभ हो। 2 किलोन्युटन लगाउँछौँ। कुनै लोड कहिले यो फ्लोर लाइभ भनेर लगाएको छ भने त्यसलाई रिप्लेस एक्जिस्टिङ गरिदिन्छौँ एप्लाई गरेर। र है अब चाहिँ अघि पनि मैले भनेको थिएँ कहिलेकाहीँ हामीले एकैचोटि एउटै कुराहरूमा चाहिँ 2-3टा थरी लोड लगाउनु पर्छ भने त्यो केसमा चाहिँ योलाई चाहिँ ओके चाहिँ नगर्ने। अब म के गर्छु, फेरि यहाँनिर तलपट्टि तपाईँहरूले लेफ्ट साइडको तलपट्टि हेर्नुभयो भने गेट प्रिभियस सेलेक्सन भनेर छ। त्यो गेट प्रिभियस सेलेक्सन पनि गरिदिन्छु। र कसैले त्यो एक्सेल फाइल खोलिराख्नु भएको भने फ्लोर लाइभमा चाहिँ त्यो मार्बल र स्क्रिडिङको लोड कति आएको छ हेरिदिनु त एकचोटि। फ्लोर डेडमा है, फ्लोर लाइभ भनेछु मैले, फ्लोर डेडमा चाहिँ, किनभने त्यो हाम्रो डेड लोड हो फ्लोर फिनिस भनेको। खोल्नु भएको छ कसैले? छैन भने मैले आफै खोलेँ यहाँनिर। सर हामीलाई सेयर भएको छैन जस्तो लागेको छ त्यो फ्लोरको क्याल्कुलेसन। सेयर भएको छैन? हजुर, मसँग स्टेयरकेस र वाल पार्टिसन र मेन वाल भनेर मात्र छ 4वटा। ए स्टेयरकेस चाहिँ छ यो चाहिँ। स्टेयरकेसको चाहिँ छ, फ्लोरको चाहिँ छैन। हजुर यो चाहिँ छ सर। पनि छ सर। मार्बलको लागि 0.7752 अनि स्क्रिडिङको लागि 0.6675। भनेपछि त्यो दुईटै हामीले अब जोडेर उस गर्छौँ। अहिलेलाई त्यहाँनिर पनि मैले सन्तले ह्यान्ड रेज गरिरहेछ। के छ सन्त? होइन सर, त्यो मिस्टेकले भएको। अब त्यो दुईटालाई गर्दाखेरि कति हुन्छ हाम्रो? कति छ भन्नुभएको थियो अघि भनिदिनु त। 0 प्लस 1.4427 हुन्छ होला सर। 0.7752 1.4427 हजुर। है ए यो के हो भने अब अघि नै हामीले फ्लोर लाइभ लगायौँ, अब फ्लोर चाहिँ फिनिस हो। यो चाहिँ डेड लोड हो र यसलाई पनि एप्लाई गरिदिन्छौँ किनभने हामीले त्यो फेरि प्रिभियस सिलेक्सन गरिराख्नु पर्दैन। सर कहाँबाट त्यो गेट प्रिभियस सिलेक्सन चाहिँ? यहाँ यो लेफ्ट साइडको तलपट्टि हेरौँ त, कन्ट्रोल ए छ एउटा, त्यसपछि गेट प्रिभियस सिलेक्सन छ, क्लियर सिलेक्सन छ। कतिवटामा लाउनु भएको छ सर? मैले अब चाहिँ सेल लोड असाइनमेन्टलाई अलिकति यता सार्दिनु नि सर, कुन सेलेक्ट भएको छ यसलाई। यसमा अहिलेलाई मैले के गरेँ भने माथि पनि यो लगाउँछु नै, तर अहिले यो सबै सिलेक्ट गरिसकेको थिएँ, त्यही भएर चाहिँ गेट प्रिभियस सिलेक्सन गरेर यो फ्लोर फिनिस पनि सँगसँगै लगाइदिन खोजेको मात्रै हो। पछि तपाईहरुले ठुल्ठुलो बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ इन्डिभिजुअल सिलेक्ट गरेर र पहिला लाइभलाई सिलेक्ट गर्दै फेरि डेडलाई सिलेक्ट गर्दा चाहिँ टाइम कन्ज्युमिङ हुन सक्छ, त्यही भएर चाहिँ फास्ट गर्नको लागि अब चाहिँ मैले यहाँ फ्लोर फिनिस लगाइदिन्छु है, एप्लाई गरिदिन्छु र ओके गरिदिन्छु। यो भइसकेपछि मेरो सबैमा फ्लोर फिनिस पनि लाग्यो। अब चाहिँ म लास्ट स्टोरीमा जान्छु, स्टोरी 4 मा, र यो सबै सिलेक्ट गर्छु। अब यहाँनिर हेरौँ है, यो सेकेन्डरी बीम हामीले यहाँ राखिरहेछौँ, तर यसको कुनै डिजाइनमा केही पनि देखिएन कान है, त्यही भएर चाहिँ यो
यो उसलाई चाहिँ 1 स्टोरी गरेर डिलिट गर्दा पनि हुन्छ है। यो चाहिँ हाम्रो फेरि इकोनोमिकलमा परेन। यदि प्रिलिमिनरी डिजाइनबाट आउँछ भने त ठिकै छ, तर अहिले हाम्रो स्पान पनि धेरै छैन, त्यही भएर नगर्दा नि हुन्छ। अहिलेको केसमा यो टप फ्लोरमा मात्रै हैन सर? टप फ्लोरमा मात्रै। यो डिलिट गर्दै पनि हुन्छ और राखे पनि हुन्छ है। तर यो इकोनोमिकल डिजाइनमा चाहिँ परेन हाम्रो। हामीले डिजाइन गर्दाखेरि चाहिँ इकोनोमिकल डिजाइन पनि गर्नुपर्छ। अहिले चाहिँ मैले स्ल्याब मात्रै जस्ट सिलेक्ट गरेँ 1 स्टोरी राखेर, र यसमा पनि सेल लोड एसाइन गर्छु। अब म युनिफर्म सेल लोड हो, यो पनि फ्लोर लाइभ हो। पहिला सुरुमा फ्लोर फिनिस दिउँ, त्यहाँ भ्यालु पहिल्यै छ, त्यही भएर फ्लोर फिनिस गरेर एप्लाई गरिदिउँ। त्यसपछि फेरि गेट प्रिभियस सिलेक्सन गरौँ र फ्लोर लाइभ गरेर 1.5 अहिले चाहिँ हामीले एसेसिबल छ भनेर मानेछौँ, त्यही भएर चाहिँ अब यहाँनिर हेरौँ है। अब यो हाम्रो कुरामा पनि अलिकता मिलेन। हामीले वाल लोड एसाइन गर्दा चाहिँ चारैतिर बाउन्ड्री लगाइदियौँ र अहिले चाहिँ फेरि एसेसिबल भनेर लगाउँदैछौँ। यसलाई चाहिँ इनएसेसिबलै गरौँ। जसले लगाइसक्नु भएको छ उहाँहरूले चाहिँ रिप्लेस गरिदिउँ। त्यो कुराहरू पनि डिजाइनमा अलिकता ख्याल गरौँ। अघि चाहिँ वाल लोडलाई चाहिँ हामीले सबै त्यो प्यारापेट वाल चाहिँ सबैतिर छ भनेर लगाइदिउँ र अहिले चाहिँ एसेसिबल हुन। सर मेरो एउटा क्वेसन थियो सर, एसेसिबल छैन भने प्यारापेट वाल लगाउनुको मतलब पनि भएन नि सर? त्यो यस्तो हो, खासमा त्यहाँनिर हामीले चाहिँ केही न केही चाहिँ राख्छौँ नि त। हजुर है, त्यही भएर ठिकै छ 1.5 लगाउनु भयो भने केही छैन। हामी अहिले सिक्दैछौँ, तर त्यो कुराहरू चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्छ है। एक्ज्याक्ट सर 1.5 लाई एप्लाई गरिदिन्छु फ्लोरलाई भनेर रिप्लेस गरिदिन्छु। हजुर सर हामीले 1.5 रिप्लेस गर्ने हो, त्यसैमा एड गर्ने हो त्यो अगाडि त्यो मार्बल र उयसको मेन स्किडिङको? त्यो चाहिँ यस्तो छ, यहाँ हामीले दुईटा डिफाइन गरेछौँ नि त। एउटा फ्लोर फिनिस हो, जुन त्यो मार्बल र स्क्रिडिङ भनेको चाहिँ फ्लोर फिनिस हो, त्यो डेड नै हो, एनी टाइम रहन्छ स्ट्रक्चरमा। तर जुन चाहिँ हामीले लाइभ भनेर फ्लोर लाइभ भनेर दिएको छौँ त्यसको चाहिँ 25% मात्रै क्यालकुलेसन गर्छ नि त पछि हाम्रो स्ट्रक्चरमा, किनभने हामीले मास सोर्स डिफाइन गर्दा नै लाइभ लोडको चाहिँ 25% मात्रै एजुम्सन गरेका छौँ। त्यो मास सोर्स डिफाइन गर्दा त्यसले सेस्मिक वेटमा इफेक्ट पार्छ। तर फ्लोर फिनिस र स्क्रिडिङ भनेको त एनी टाइम हुन्छ स्ट्रक्चरमा, त्यसलाई चाहिँ फुल लिनुपर्छ डिजाइनमा भनेर त्यसलाई चाहिँ फ्लोर फिनिसलाई चाहिँ हामीले डेड लोड भनेर डिफाइन गरेछौँ। बुझ्नुभयो? अब हामीले यहाँनिर कुन लोड लगाउन बाँकी होला? स्टेयरकेस एउटा बाँकी छ, त्यसपछि वाटर ट्याङ्कको लोड। अब वाटर ट्याङ्कको लोड कसरी क्यालकुलेसन गर्ने थाहा छ कसैलाई? कसैलाई थाहा वाटर ट्याङ्कको लोड कसरी उस गर्ने क्यालकुलेसन गर्ने? सर वाटरको युनिट वेट लिने। वाटरको वेट लिएर त्यसलाई त्यसको भोल्युमसँग उस गर्ने, किनभने हामीले त्यो सेल लोडमा लगाउँछौँ। त्यही भएर भोल्युम गरे पनि लास्टमा हाम्रो फेरि एरिया लोडमै कन्भर्ट गर्नुपर्छ। त्यो चाहिँ सिधै दिएको छ जस्तो लाग्छ मलाई 875 मा। र अर्को कुरा अब तपाईहरुले एउटा कुरा ख्याल गर्नुपर्ने के हो भने जस्तो वाटर ट्याङ्कको लोड लगाउँदाखेरि चाहिँ अहिले हामी यहाँ एजुम्सन गरेर सर्टेन लगाइदिउँला। त्यो वाटर ट्याङ्कको लोडको फुल क्राइटेरियाहरु चाहिँ सबै दिएको छ कोडमा। अहिले कोडमा हामी खोज्नतिर नलगाउँ। तर यहाँनिर एउटा कुरा चाहिँ ख्याल कसरी गर्नुपर्छ भने तपाईले वाटर ट्याङ्क कतिवटा राखेको छ त्यो चाहिँ ख्याल गर्नुपर्छ। वाटर ट्याङ्क चाहिँ अब यो एरियामा पक्कै पनि दुईटा तीनटा त पक्कै राख्यो होला। यदि यो रेजिडेन्शियलै बिल्डिङ भए पनि दुईटा त मिनिमम हाम्रो राख्ने चलन छ।
र त्यसपछि वाटर ट्याङ्क मात्रै होइन, कहिलेकाहीँ हामीले सोलर भनेर पनि राख्छौँ। त्यसको वेटहरू पनि सबै डेड लोडहरू कति लिने त्यो सबै कोड हेरेर चाहिँ 875 पार्ट 1 हेरेर गर्न सकिन्छ है। अब चाहिँ हामी पहिला सुरुमा स्टेयरकेस लोडमा जाउँ। स्टेयरकेस लोडको लागि चाहिँ तपाईहरुले एक्सेल फाइल खोल्नु होला। स्टेयरकेस लोडको आयो स्टेयरकेसको ल हेरौँ है। अब यो वेस्ट स्ल्याब तलपट्टि, त्यसपछि हाम्रो यो इन्क्लाइन पोर्सनलाई के भन्छ? ल्यान्डिङ हो। एकजना बोलाऊ है। मैले स्क्रिन शेयर गरेपछि मेरो भिडियो खोल्दाखेरि त्यो यो फिगर छेकेको भएर अहिले भिडियो अफ गरेको छु। त्यही भएर एकजना बोलिदिनु भयो भने मलाई सजिलो हुन्छ। हाम्रो ल्यान्डिङ स्ल्याब र वेस्ट स्ल्याब चाहिँ त्यो स्टेप्सको तल हुन्छ। ल्यान्डिङ स्ल्याब चाहिँ त्यहाँ जहाँ ल्यान्डिङ स्ल्याब भनेको चाहिँ यो हैन, यो दुईटा स्ल्याब होइन त हाम्रो ल्यान्डिङ स्ल्याब भनेको। अब यहाँनिर यो लेन्थ हामीलाई थाहा हुन्छ डिजाइन गर्दाखेरि नै, यो लेन्थ पनि थाहा हुन्छ र यो लेन्थ पनि थाहा हुन्छ। त्यसपछि हाम्रो यो ल्यान्डिङ बीमको चाहिँ विड्थ थाहा हुन्छ भने यो फर्मुलाबाट चाहिँ हामीले सिधै गर्न सक्छौँ। डेन्सिटी अफ कङ्क्रिट भनेको 25 हो, यो यहाँ दिएको छ। डेड लोड अफ मेटेरियल भनेको 875 पार्ट 1 मा है। त्यसपछि लेन्थ भनेको L1, L2 र L3। त्यसपछि थिकनेस भनेको यो वेस्ट स्ल्याबको थिकनेस अहिले हामीले पनि 150 mm राखेका छौँ। त्यसपछि ब्रेथ भनेको यो ल्यान्डिङ स्ल्याबको ब्रेथलाई, त्यसबाट टोटल वेट आउँछ। त्यसपछि सेल्फ वेट अफ स्टेपहरू पनि हामीले क्याल्कुलेट गर्नु पर्यो कति छ भनेर। यो नम्बर अफ स्टेप कति छ, त्यसपछि राइजर कति छ, ट्रेड कति छ, डेन्सिटी त्यसको कति छ बाट फेरि टोटल वेट अफ स्टेप पनि निकाल्न सक्छौँ। फेरि डेडमा नै हाम्रो स्क्रिडिङ र यदि मार्बल छ भने त्यो पनि आउँछ। त्यो पनि एकैचोटि गरेको छ यहाँ। यो क्याल्कुलेसनमा तपाईहरुलाई केही त्यस्तो प्रब्लम छैन होला। किलोन्युटनमा निकालेर पछि चाहिँ फेरि विथले चाहिँ त्यसलाई डिवाइड गरेर किलोन्युटन पर मिटर, किनभने यो बीम यो स्टेयरकेसको लोड चाहिँ हामी वाल थ्रु बीममा जाने भएको भएर चाहिँ सिधै बीममा चाहिँ एसाइन गर्छौँ। र युडिएल अहिले चाहिँ हाम्रो एक्टिङ अन द बीम भनेको चाहिँ 12.3692 आएको छ। त्यहाँ हामीले मैले प्रोभाइड गरेको ड्रइङकै यो क्याल्कुलेसन हो। त्यही भएर चाहिँ हामी अहिले चाहिँ 12.3692 चाहिँ लिन्छौँ। तर यो 12.3692 कसरी आएको छ भने त्यहाँनिर तपाईले हेर्नुभयो भने द लोड इज डिस्ट्रिब्युटेड अन द टू रेस्पेक्टिभ बीम वेयर स्टेयरकेस रेस्ट, त्यही भएर डिवाइड बाइ 2 गरेको छ। यो इन्डिभिजुअल बीममा आउने लोड हो। हाफ यताको गरेर चाहिँ यो इन्डिभिजुअल बीममा आउने लोड हो। त्यो अहिले एउटा फिगर छ, त्यसबाट पनि तपाईहरुले बुझ्नुहुन्छ। जस्ट यो 12.3692 भन्ने भ्यालु एउटा याद गर्नु होला। त्यसपछि लाइभ लोड पनि यहीँनिर क्याल्कुलेट गरिदिएको छ। इन्टेन्सिटी अफ लाइभ लोड अघि हामीले हेरेको थियौँ। लाइभ लोड यदि स्टेयरकेस छ भने 3 किलोन्युटन पर मिटर स्क्वायर लिनुपर्छ। लेन्थ त्यही नै हो, विड्थ त्यही नै हो। त्यसपछि यसलाई पनि डिवाइड बाइ 2 गरेको छ युडिएल एक्टिङ अन द बीम भनेर। बुझिन्छ है? यो केही छ यो क्याल्कुलेसनको पार्टमा? यो तपाईहरुले पढि पनि सक्नु भएको छ। 4th इयर भएपछि अब मेसनरीको डिजाइनहरुमा पनि आरसीसीमा गर्नुभयो होला यो स्टेयरकेसको डिजाइन। केही छ भने सोधौँ त। यो एक्सेलमा केही कन्फ्युजन छ भने? छैन भने अब यो लोड कसरी डिस्ट्रिब्युट हुन्छ भनेर देखाउँछु म। केही छ कसैको? छैन सर। छैन है। अब 1 मिनेट मात्रै बाँकी छ, त्यही भएर अब हामी फेरि जोइन हौँ अनि त्यसपछि गरौँला है।